म सुनिल दाहाल। नेपाल भारत सीमाको विषय विवादित हुँदै आएको धेरै वर्ष भइसक्यो, दशकौं भइसक्यो र सरकार परिवर्तन भएसँगै यो विषय फेरि उचालिने गर्छ, तर अझैसम्म ठोस निर्णयमा पुग्न सकेको छैन। लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता र पशुपति नगरसम्मका सीमाहरू मिचिएका विषयहरू सधैँ विवादित हुने गर्छ, राजनीतिक एजेन्डा बन्ने गर्छ, राष्ट्रियताका मुद्दा बन्ने गर्छ, तर निष्कर्षमा पुग्न सक्दैन र भारत नेपाल बीचको त्यो खालको निष्कर्ष अथवा अन्तिम खालको विवादलाई टुङ्ग्याउने खालको वार्ता र छलफल पनि हुँदैन, मात्र हुन्छ राजनीतिक एजेन्डा। उता चीनसँगको पनि उस्तै खालको विषय उठाउनु हुन्छ। चीनसँगको सीमा विषय उठाउँदाखेरि, सीमा विवादको विषय उठाउँदाखेरि केही मान्छेलाई फेरि अनौठो पनि लाग्ने गरेको छ। संसदमा केही समय अगाडि एकजना सांसदले यो विषय उठान गरिसके पछाडि पक्ष विपक्षमा आरोप र प्रत्यारोप पनि भयो। यो विषय झन्डै 2/3को शक्तिशाली सरकार बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको र वरिष्ठ नेता बालन शाह प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले सीमा विवादका विषयमा दिएको विवादित अभिव्यक्तिले फेरि मुलुकको मूल राजनीति तरङ्गित भएको छ। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको भारत भ्रमण भयो र अत्यन्तै भव्यताका साथ स्वागत भएको भ्रमणका विषयमा फेरि विवादित सीमाका विषयहरू भने खासै ठोस तरिकाले उठ्न नसकेको देखिएको छ, किनकि नेपाल फर्किसके पछाडि रवि लामिछानेले यो सीमा विवादको विषयमा कसरी विषय उठान गर्नुभयो भारतीय सत्ता केन्द्रित अथवा सत्ता पक्षसँग भन्दाखेरि उनले कूटनीतिक जवाब दिएर बाहिरिएका छन्। यसबीचमा परराष्ट्र मन्त्री शिशिर खनालको पनि भारत भ्रमण जारी छ। आज विशेष गरी यिनै विषयवस्तु, सीमा समस्या, यसको वास्तविकता, तेस्रो मुलुकलाई आह्वान र यसको दूरगामी असर के पर्न सक्छ र समग्र नेपालको भू राजनीति र अहिलेको पछिल्लो नयाँ सरकार र परिस्थितिमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व राजदूत र कूटनीतिका जानकार डाक्टर रामभक्त पिबी ठाकुर। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छ। अब नेपाल भारत बीचको भेटघाट, नयाँ सरकार, नयाँ पार्टी, झन्डै 2/3को शक्तिशाली सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण, त्यसपछि लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको जारी भारत भ्रमण, विषय यावतहरू छन् र विषय सीमादेखि लिएर औषधि अथवा तरकारीमा विषादीको विषयदेखि लिएर उता हामीले निर्यात गर्दै आएको चियाको विषय पनि उठान भएको छ। थुप्रै छ। नेपाल भारत बीचको व्यापारिक सम्बन्ध भनेको झन्डै 80% छ र त्यसकारण विषय थुप्रै उठान गर्न सकिन्छ। म पेचिलो सवालबाट छलफल प्रारम्भ गर्छु। डाक्टर साहब, तपाईँलाई यो विषय जुन उठान भएको छ सीमाको विषय, प्रधानमन्त्रीको अभिव्यक्ति, त्यस लगत्तै सोही पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण र त्यो भव्य स्वागत, यसरी तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। ठिक, धन्यवाद। अहिलेको त जल्दो बल्दो प्रश्न नै यही हो, जसमा हामीले जनतालाई यथार्थ कुराहरू बताउनुपर्छ र भोलि आउने समस्याबाट चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यतातिरको चाहिँ बाटो देखाउने हाम्रो धर्म हो। त्यसैले तपाईँले यो बहुतै समसामयिक कुराहरू उठाउनु हो। यो प्रश्न, यो चाहिँ समस्या त आजको मात्र होइन, योभन्दा अब ऐतिहासिक समस्या नै हो। इतिहासले नै हामीलाई दिएर आइरहेको चाहिँ बाटो सीमाको समस्या जो हो भारत नेपालको, त्यो समस्यामा आएर अस्ति आएर हाम्रो प्रधानमन्त्री बालन शाह पार्लियामेन्टमा जुन बयान दिनुभयो, यसपछि मान्छेमा समझदारीमा झन् कमी, झन् चाहिँ एक किसिमले चाहिँ असमझदारी बढ्यो र मानिसमा रिस र अनेक किसिमका भावनाहरू उत्पन्न भयो। त्यो जस्तो चाहिँ उहाँले चाहिँ दुईवटा कुरा भन्नुभयो, धेरै कुरा भन्नुभयो, तर दुईवटा कुरामा चाहिँ मान्छेहरूको ध्यान आकर्षित भयो। एउटा त भन्नुभयो कि भारतले मात्रै नेपाल मिचिया होइन, नेपालमा जग्गा नेपालले पनि भारतमा मिचिया छ। त्यहाँ अर्को शब्द पनि प्रयोग भएको छ, धेरै भन्ने शब्द हो। अनि अझै मान्छेहरू सशङ्कित र आशंकित भइरहेछ हो। अब त्यो
जबकि चाहिँ हाम्रो न भारतले कहिले भनेको छ कि नेपालले यो 1 इन्ची पनि जमिन मिचेको छ भनेर कहिले सुनेको छैन। तपाईँहरू सुन्नुभएको छ? कसैले सुनेको छैन, थाहा छैन। तर उहाँलाई चाहिँ प्रधानमन्त्री भएपछि त्यो थाहा भयो त्यो कुराहरू। उहाँ आफै स्वयंले भन्नुभयो, त्यो आफै भन्नुभयो कि मलाई त थाहा भयो। अब त्यो कुरा चाहिँ यति महत्त्वपूर्ण सूचना यतिको दशकदेखि शासकले लुकाएर राखेका रहेछन् डाक्टर साहब। त्यो यो यथार्थ हो भने लुकाएर बरु त उनीहरू ल्याङ्ग्वेज अर्को युज गरे हो। जस्तो चाहिँ हामीले भन्यो यो मिचेको छ, नेपालले पनि मिचेको छ भारततिर भन्ने शब्द भन्दा नेपालको भाग पनि भारततिर परेको छ। नदीको कटानले गर्दाखेरि नेपालको भाग पनि भारतमा परेको छ। त्यो चाहिँ क्रस बोर्डर अकुपेसन हो। 80 सम्म यो जग्गा मेरो थियो, नदी यताबाट बग्यो अनि उता भारततिर पर्यो। तर खेत त मेरो हो, धान त फेरि काट्न जान्छु, म काटेर ल्याउँछु। उतातिर भारतीयले पनि यतातिर नदी काट्यो, फेरि यताको धान लिएर जान्छन्। भनेपछि यो क्रस बोर्डर अकुपेसनलाई मिचेको भन्न मिल्दैन। त्यो ल्याङ्ग्वेज त्यो शब्द प्रयोग गर्न पाइँदैन। हो, त्यसैले उहाँले चाहिँ मलाई लाग्छ कि अरू जे कुरा भन्नुभयो सबै ठिकै छ, यो मिसो भनेर चाहिँ शब्द चाहिँ अलिकति मिलेन। त्यो जुन चाहिँ यसको अर्थ हो त्यसले चाहिँ यो मिल्दैन। यसले चाहिँ झन् विवाद खडा गर्छ र एक किसिमले चाहिँ वैभाव खडा गर्छ। त्यो यो मिचेको होइन, हाम्रो चाहिँ अकुपेसन हो जुन चाहिँ हामीले मिलाउनुपर्छ, कसरी मिलाउने भनेर त्यो अर्कै कुरा हो। रह्यो मिचेको या अतिक्रमण भन्ने कुरा चाहिँ उतातिर या सुस्तातिर भन्नुहोस् या चाहिँ लिपियाधुरा, लिपुलेक या कालापानी त्यतातिर भन्नुहोस्। त्यो पार्ट चाहिँ हो जहाँ हामी भन्छौँ यहाँसम्म मेरो हो, कालापानीसम्म महाकालीसम्म हाम्रो हो। उहाँहरूले चाहिँ कालापानी महाकाली नै अर्कै नदी हो भनेर चाहिँ पुरै जग्गा चाहिँ भारतको भनेर भन्दै हुनुहुन्छ। त यो ठाउँमा हो यो विवाद, जहाँ चाहिँ हामीले चाहिँ भारतले मिचो भन्छ, भारतले चाहिँ नेपालले मिचो भन्छ, जे भने पनि त्यसको चाहिँ छिनफान गर्नुपर्छ। जबकि हाम्रो विचारमा महाकाली चाहिँ अलि पर लिपियाधुरा हो र उहाँको विचारमा महाकाली अर्कै हो जुन चाहिँ सानो नदी बगेको छ। त्यो विवाद हो। त्यसमा चाहिँ अर्को यो हो। तर अर्को कुरा उहाँले के भनिदिनु भने अब यो चाहिँ समाधान गर्नको लागि म बेलायतलाई पनि हामीले चाहिँ राख्छौँ यसमा बिचमा राखेर बेलायतसँग पनि हाम्रो कुराकानी भइरहेछ, बेलायतलाई चाहिँ मध्यस्थता गर्न लगाउने। यो पनि सामान्य कुरा त होइन हो। त्यसैले यो दुईटा कुरा हो। दुईटा कुरामा हामीले यसमा बुझौँ राम्ररी, किन हाम्रा नेपाली दाजुभाइले पनि बुझ्नु पर्यो कि एउटा त्यो जग्गा चाहिँ भारतीय नेपालले मिच्यो भने नेपालको त्यो चरित्रै होइन, हाम्रो चरित्र होइन कि अरूको जग्गा हामी मिच्छौँ, अरूको जग्गा खान्छौँ भने हाम्रो चरित्र होइन, आजसम्म छैन। त्यसैले त्यो के हो भने नदीले गर्दाखेरि हाम्रो जग्गा उता पर्या हो, उसको पनि नदीले गर्दा कति यता जग्गा परेको छ, त्यो हामी एकअर्कासँग मिलेर आफ्नो जग्गाबाट उत्पादन गरेर खान्छौँ। त्यसलाई कुनै अर्को एउटा बाटो निकाल्नुपर्छ, मिच्या होइन। त्यो झगडा मिचेको भनेर त्यो शब्द चाहिँ मिलेन हो। त्यसैले उहाँले त्यो शब्द बाई मिस्टेक आयो अथवा त्यसको क्ल्यारिफिकेसन दिए पुग्छ। त्यो तर उहाँले बोल्दिन भन्नुभएको छ संसद। अब त्यो त बताउनु पर्छ। मिचेको भनेपछि त्यो कि त बताउनु पर्यो जनतालाई कि कसरी मिच्यो, कहाँ मिच्यो, कुन कुन ठाउँमा मिच्यो। त्यो त मिचेको त मेरो जानकारीमा मैले कहीँ पनि मिचेको देखिनँ। यति पुरानो एउटा कुटनीति के हुन्छ तपाईँको विचारमा नेपालले भारतको कहीँ कतै पनि सीमा मिचेको छैन। एउटा चर्चामा आएको थियो यता पर्सातिर एउटा सिसिया खोला चाहिँ कहिलेकाहीँ यताउता हुन्छ, त्यसकारण त्यहाँ चाहिँ भोग चलनमा कहिले भारतले गर्छ, कहिले सिसिया खोला मात्र होइन अरू ठाउँ पनि छ, अरू ठाउँमा पनि छ। नदीले जहाँ बहाव बदलिन्छ त्यो जग्गा यताउति यता हुन्छ। वीरगञ्जमा तपाईँ देख्नुभयो भने रक्सौलका एरिया जम्मै वीरगञ्जतिर आइसक्यो अहिले। त्यहाँ शङ्कराचार्य गेट लिएर अब चाहिँ खोला पुगिसक्यो, जबकि शङ्कराचार्य गेटबाट चाहिँ 200 मिटर टाढा खोला थियो। त्यो सबै भारततिर आइसक्यो। यो समस्या राम्रो, खालि हामी भावावेशमा आएर नगरौँ, कुरा बुझौँ। एउटा यो अतिक्रमण होइन, मिचेको होइन, खोलाको बहावले गर्दाखेरि हो। त्यसैले यसलाई कसरी गर्ने भन्ने एउटा कुरा हो र त्यो कुराको प्रधानमन्त्रीले अलिकति स्पष्टीकरण दिइदियो भने मैले त्यो भने होइन, यसको भनेको अकुपेसनको कुरा हो भनेर त्यो भनिदियो भने त्यो चाहिँ त्यो समस्या होइन। समस्या प्रधानमन्त्रीले भनिसक्नुभयो डाक्टर साहब, मेरो खास भनाइको अर्थ चाहिँ
परराष्ट्र मन्त्रालयको विज्ञप्ति हेर्नु त्यही हो मैले भन्न खोजेको भनेर उहाँको सचिवालयले भनेको छ। तर स्वयं प्रधानमन्त्री आएर रोस्टममा यो विषयमा मैले यो भन्न खोजेको हो भन्नुपर्छ कि पर्दैन, अथवा विपक्षीले भने जस्तै माफी माग्नुपर्छ कि पर्दैन, अब त्यो त रेकर्डबाट हटाउनु पर्छ कि पर्दैन? किनभने त्यो चाहिँ उहाँले भनेको कुरा चाहिँ त्यो शब्दको चाहिँ मात्र चयन गलत हो। उहाँले चाहिँ त्यस्तो कुरा मिलाएर चाहिँ भनिदियो भने पुग्छ त्यो मेरो विचारमा, किन त्यसको अर्थ त्यो होइन। उहाँको अर्थ जुन चाहिँ गम्भीरता त उहाँले उठाउनु भएको छ कि यहाँ यस्तो गम्भीर छ, म बेलायतलाई पनि तपाईँ मान्नु भएन भने बेलायतलाई पनि खडा गरेर हामी चाहिँ यसलाई चाहिँ समाधान गर्छौँ भनेपछि भारतसँग चाहिँ हाम्रो जुन चाहिँ गम्भीर सवाल छ त्यसमा त उहाँ चुक्नु भएको छैन। त्यसैले उहाँ चाहिँ भारतमुखी भएर परास्त भएर चाहिँ त्यो गरेको भने पनि मान्न सकिँदैन। उहाँ चाहिँ नेपालको हित के छ भनेर हेर्नुभएको छ। त्यहाँ शब्दमा एउटा चाहिँ शब्दको चयन गलत भएको हो, नत्र चाहिँ अरू कुरामा चाहिँ ठिक छ। अब रह्यो भारततिरको कुरा गर्नुहोस्, भारतले चाहिँ के भन्छ भने हामी चाहिँ अङ्ग्रेजको चाहिँ मध्यस्थता स्वीकार गर्दैनौँ, त्यो कुरा पनि ठिक हो। किन मध्यस्थता भनेको दुवै देशले मिलेर एकजनालाई ल यो फलाना भएपछि हामी मान्छौँ उसले भनेका कुरा भनेर दुवै पक्षले मान्नुपर्छ। मैले भन्दैमा चाहिँ अरू पक्षले नमान्न सक्छ। त्यसैले बेलायतले चाहिँ यसो नगरौँ भने बेलायतले त्यो स्वीकार छैन भने म अङ्ग्रेजलाई चाहिँ राख्छु उही मध्यस्थता गर्छ भनेर भन्न मिल्दैन। प्रधानमन्त्रीको स्वकीय सचिवले पनि नेपालीस्थित बेलायती राजदूतसँग छलफल गरेको हो त, त्यो त हामीले जानकारी गर्न सक्छौँ नि, हामीलाई इन्फर्मेसन चाहियो, हामीले उहाँका मान्छेलाई बोलाएर। प्रधानमन्त्रीको सचिवालयको स्वकीय सचिवले गर्ने कि परराष्ट्र मन्त्रालयको चेन अफ कमान्डले गर्ने? अब यो कुरा चाहिँ अलिकति उहाँलाई त्यो ब्रिफिङ राम्रो भएन कि कसरी गर्ने। बेलायत पनि चाहिन्छ, किनभने जब यो समस्या समाधान भएन बेलायतले हामीलाई त हामी आफ्नै तर्फबाट बोलाएर उहाँको हेल्प लिन्छौँ, उहाँको विशेषज्ञता लिन्छौँ, यो कस्तो हो यो के हो उसले आएर बता जान्छ, तर मध्यस्थता गर्दैन। मध्यस्थता चाहिँ बेलायतले गर्न सक्दैन, होइन गर्न सक्छ यदि इन्डियाले पनि मान्यो भने दुइटै पक्ष मान्नु पर्यो नि। त्यसैले जुन चाहिँ हामीले सोधिरहेको छौँ त्यो सोध्ने हामीले अमेरिकालाई बोलाएर सोध्ने होइन नि, बोलाउनु त हामी चीनलाई अब बेलायतलाई नै बोलाउँछ, किन इस्ट इन्डिया कम्पनीसँग हाम्रो भएको हो होइन। इस्ट इन्डिया कम्पनीसँग हुँदाखेरि त्यतिखेर भारतै थिएन, त्यसैले उसलाई बोलाएर छोरी मान्छेले के पनि भने भन्दाखेरि बालन शाह यति बहादुर रहेछन् कि तेरो भारतको हैसियत देखाइदिए, तिमीहरू इस्ट इन्डिया कम्पनीबाट तिमीहरू एउटा कम्पनीबाट शासित नागरिक हौ भनेर भारतीय सत्ता पक्षलाई यतिखेर आएर बहादुर बालन शाहले आफ्नो वास्तविकता देखाइदिए, भारतलाई खास वास्तविकता देखाइदिए भनेर अर्को थरी नेपालले त्यो बहस पनि गरेर हामी यस्तो बहसमा नजाउँ। यो चाहिँ एकअर्कालाई तल माथि देखाउने चाहिँ नजाउँ, त्यो एउटा चाहिँ हामी तथ्यमूलक कुरा गरौँ र अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो, इन्टरनेसनल प्र्याक्टिस के हो, यस्तोमा कसरी गर्छौँ त्यस्तो एउटा विद्वत्तापूर्वक चाहिँ हामी जाउँ र त्यस्तो चाहिँ मैत्रीपूर्वक समाधान गरौँ, म चाहिँ त्यसरी चाहन्छु। त्यसैले बेलायतलाई चाहिँ बोलाएर हामीले आफै सोध्ने समझ्ने यो खोला कहाँ थियो, यो के थियो, कसरी भयो, के गर्ने, मैले के मेरो पोइन्ट कहाँ राम्रो जे सोध्ने आफै सोध्नुहोस्। तर मध्यस्थता जबसम्म भारतले भन्दैन तब मध्यस्थता हुँदैन। त्यसैले मध्यस्थताको ठाउँमै छैन भनेर भारतले भन्यो, यसको मतलब के भने भारत र नेपाल बसेर टेबलमै हामी मिलाउन सक्छौँ। त्यो अवसर त दिउँ, किनभने यता चाहिँ प्रधानमन्त्री त नयाँ आउनुभएको छ नेपालको, उहाँ र मोदीजी बसेर कुरा गरेर कुरा मिल्दैन भनेर त भएको छैन। त्यो नमिलेपछि अनि मात्र हामीले सोध्छौँ कि अब अर्को बाटो के लिने, युनाइटेड नेसनमा जाने कि इन्टरनेसनल कोर्टमा गएर हल्ला गर्ने कि अथवा चाहिँ कुनै मध्यस्थता गर्नलाई कोही मान्छेलाई बोलाउने कि यी सब पछिका कुरा हुन्, तफसिलका कुरा हुन्। हामी इन्टरनेसनल कोर्ट पनि जान सक्छौँ। अब यो त मुद्दा मिलेन भने हामीले जान सक्छौँ, युनाइटेड नेसनमा उठाउन सक्छौँ, कोर्टमा जान सक्छौँ। तर यो किन भएन, भारतसँग जुन चाहिँ एउटा हाम्रो विशिष्ट सम्बन्ध छ, अब विषय चाहिँ टुङ्ग्याउनु पर्यो। विषय धेरै शासकहरूले यसलाई राजनीतिकरण गरे, राष्ट्रियताको विषय उठान गरे, सार्वभौम सत्ताको विषय उठान गरे, भोटको खेती गरे, चुच्चे नक्साको खेती गरे, किताबमा चुच्चे नक्सा प्रकाशन गर्न सकेनन् तिनै पात्रहरूले, नोटमा चुच्चे नक्सा छाप्न सकेनन् तिनै पात्रहरूले, तिनै पात्रहरू त्यही चुच्चे नक्सा बोकेर राष्ट्रियताको मुद्दा हामी हौ, खास मान्छे उठाउने भनेर भोट माग्न जान्छन्। यिनीहरूलाई जवाफ दिनु पर्यो तपाईँले आज प्रश्नसँग। उनीहरू त खालि भोटको लागि र सत्तामा बस्नलाई मात्रै गरे, समस्याको समाधानमा त कहिले पनि गरेन। हेर्नु भएन, दिल्लीमा जान्छु अब यो सीमाको कुरा उठायो भने अलिकति कुराकानी मैत्रीपूर्वक हुँदैन भनेर म कुरै नै उठाइनँ भनेर आउने पनि प्रधानमन्त्री पनि हुनुहुन्छ होइन। अब त्यहाँबाट चाहिँ
देश भारतसँग कसरी गर्ने भनेर चाहिँ हात्ती लिन जाने गएको भैँसी लिएर आइरहेको हुन्छ। त्यस्ता शासक प्रचण्डहरू पनि छ। अब त्यस्ता अवस्था छ। त्यसैले भारतसँग चाहिँ हामीले चाहिँ चल्न जान्नुपर्छ। यो म आज 3 दशकदेखि भन्दैछु, चल्न जान 4 दशकदेखि भनिरहेको छु। हामीले चल्न जाने भने भारत समस्या होइन, हाम्रो विशिष्ट सम्बन्ध हो। राम र सीताको बिहा भएको चाहिँ एक अर्काको घरमा एक अर्काको छोरी बेटी छ। अनि तपाईँ कसरी हाम्रो सम्बन्धलाई चाहिँ शत्रुतापूर्वक राख्नुहुन्छ? तपाईँले नजानेर खालि आफ्नो भोट कमाएर प्रधानमन्त्री बनाएर यदि 2 महिना 3 महिना प्रधानमन्त्री भनेर खालि खेल्ने मात्रै पैसा गरे, देशलाई त गरेनन्। अहिले चाहिँ बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले हमेसाको लागि समस्या समाधान गरिदिउँ भनेर चाहिँ एउटा चाहिँ अडान लिएको हो। होइन अब नगरौँ बसौँ, तर अब त उहाँलाई चाहिँ एडभाइजरहरूले चाहिँ अलिकति राम्ररी एडभाइस दिनु पऱ्यो कि कसरी जाने, होइन? त्यो भएपछि चाहिँ त्यो समाधान गर्नै पऱ्यो नि। यो हाम्रै पुस्तामा यो समाधान हुनुपर्नेमा हामीले गर्न नसकेर आज नयाँ पुस्तामा गयो, कपाल दुखिरहेछ बिचराहरूको, सबै हाम्रो नयाँ पुस्ताहरूको, होइन? त्यो त हामीले समाधान गर्यो नि। हामी त पुराना पुस्ताहरूको सत्ता बाहिर पुगेको कपाल दुखाइ भइरहेछ, नयाँ पुस्तालाई अब भएन मुस्किल बिचरा। हामीले समाधान गरेर दिनु पर्थ्यो। राम्रो नेपाल ल्याऊ बाबु, अब अझ माथि जानुहोस् भन्नुपर्नेमा कपाल दुखाएर ऋण बोकाएर समस्या दिएर अब उनीहरू पनि त्यस्तै छोडिदिने कि अर्को पुस्ता आउनेले चाहिँ त्यही भोकोस् कि? तर त्यो के लाग्छ यो अहिलेको जुन नयाँ पार्टी नयाँ शक्ति बालन शाह रवि लामछानेले गर्छ हो? अहिले त मलाई लाग्छ किन हो, त्यसैले भारत हौसिएको कारण त्यो। भारत हौसिएको कारण के हो भने एउटा स्थायी सरकार छ, यङ जेनेरेसन छ, पढा लेखा मान्छे आएको छ, कुरा बुझ्छ, यिनले चाहिँ लामो अवधिसम्म चाहिँ यहाँ शासनमा बसेको हुनाले बस्छन्। त्यसले गर्दाखेरि हामी लामो टर्मसम्म एउटा चाहिँ डेभलपमेन्ट डिप्लोमेसी चलाउँछौँ, एक अर्काको विकासबाट फाइदा लिँदै शान्तिपूर्वक स्थापना गर्दै अनि देशलाई अगाडि बढाउँछ भनेर भारत हौसिएको कारण त्यो हो। रवि लामछानेलाई त्यति ठुलो भव्य स्वागतको कारण र कारक चाहिँ यो रहेछ होइन? अब त्यो त भव्य स्वागत त उहाँहरूलाई चाहिँ खुसी लाग्यो, त्यो गर्यो, उहाँहरूको कुरा हो। आज त बिजेपी तर पार्टीबाट भयो, सम्मान चाहिँ राज्यबाट हो। अब तर हामीलाई के छ भने हामी अब समस्या राख्दैनौँ भनेर नेपालको पक्ष जे समस्या छ बसौँ, हामी शान्तिपूर्वक समाधान गर्नु पर्यो, नेगोसिएसन टेबलमा बस्छौँ, बसेर चाहिँ कुरा गर्छौँ, सकेन भने मात्रै अर्को कुराहरू गरौँला। अहिले त पहिले मित्रतापूर्वक भाइचाराकै कुरा गरौँ न, होइन? उता भारतले के देख्यो भने भारतलाई समस्या के छ भने नेपालमा जहिले पनि 3 महिना 4 महिना सरकार र फेरि चाहिँ भ्रष्ट सरकार, अनि केही गर्न सक्दैन। इन्भेस्टमेन्ट गर्नु पैसा डुब्ला, कहिले के नीति कहिले के नीति, अनि कहीँ पनि इन्भेस्टमेन्ट आउँदैन, केही आउँदैन। नेपाल गरिबको गरिब अहिले महागरिब भइसक्यो, होइन? त्यसले गर्दाखेरि भारत हौस्यो कि यहाँ राम्रो बस्यो भने पढा लेखा मान्छे हुनुहुन्छ, उहाँलाई हामीले सम्झाए बुझाएर मिलेर गर्छौँ भने नेपालको पनि विकास हुन्छ र भारत पनि। किन भारत 2047मा त विकसित देश हुन्छ भनेर घोषणा गरिसक्यो नि मोदीजीले। त अब हामीले पनि त्यसैको फाइदा लिएर हामी 2051मा नेपाल विकसित देश हुन्छ भनेर भारतसँग मिलेर गरौँ न। त्यो पो त्यत्रो जनसङ्ख्या हाम्रो 3 करोड मात्रै छ, पैसा फालाफाल छ, सम्पत्ति फालाफाल छ, हाम्रो हिरा मोती जहरत युरेनियम पानी सबै चिज। त हामीलाई त केही टाइम लाग्दैन। त त्यसैले यो त अभियान त मैले आज 3-4 वर्षदेखि चलाइरहेको छु। 2051मा नेपाल चाहिँ विकसित देश हुनुपर्छ, त्यस्तो भारतको सहयोग लिनुहोस्। चीनले त भनेको थियो कि 10 वर्षमा नेपाललाई म सिङ्गापुर बनाइदिन्छु भनेर। चीनले त 10 वर्षमा भनेपछि अलि धेरै कडाइ सडाइ हेर्दै गएर होला। तर मैले 2051 के भनेको भने हाम्रो 2007 साल हो, उनीहरूले चाहिँ 1949लाई भनेर त 2049मा भनिरहेछ, एउटा 2047मा भनिरहेछ। हामी पनि 2007 सालको हिसाबले 2051मा पनि विकसित र यो सम्भव छ। किन दुईटै देश चाहिँ जब विकसित भइरहेछ भने हामीलाई त यति झऱ्यो भने पुग्छ, अलिक प्लान गर्नुहोस् भनेर खास भएको थियो। त्यसैले हाम्रो अहिलेको चाला के हुनुपर्छ, हाम्रो स्टेप्स के हुनुपर्छ भने समस्या सुल्झाउनु ठ्याक्कै समय यो हो, ठ्याक्कै समय यो हो, एकदम करेक्ट समय हो। किनभने राम्रो अहिले चाहिँ जमात आएको छ, 2/3 चाहिँ मेजोरिटी लिएर करिब आएको छ, पढा लेखा मान्छेहरू आएछन्, कुरा बुझिरहेछन्। त्यसैले चाहिँ अहिले समस्यालाई बुझौँ र मिलेर गरौँ। यता पनि मिल्यौँ, उत्तर पनि दक्षिण पनि, र हामी मिलेर गएपछि दुईटै कल्याण छ। भारतलाई समस्या के छ भने भारत किन होसियो भने एउटा त पहिले उसलाई चाहिँ सुरक्षाको धेरै समस्या छ भारतलाई। अब यो नेपाल अस्थिर भएपछि के भयो भने यहाँबाट धेरै आतङ्कवादी गतिविधिहरू आउँछन्, लुकेर जान्छन्, भारततिर गएर हैरान पारिदिएको छ। पहिला त राजाको समयमा यस्तो थिएन,
बोर्डर एकदम राम्रो थियो, कोही मान्छे उता जान सक्दैन थियो, केही लिएर जान सक्दैन थियो, आतङ्कवादीहरू। भारत सुरक्षित थियो, उसको 1800 किलोमिटर बोर्डर त सुरक्षित, केही नगरिकन चाहिँ 1880 किलोमिटर बोर्डर त हामीले बचाइदिएका थियौँ। त्यसैले भारत त खुसी थियो हामीसँग। अब त्यही चाहन्छ कि कमसेकम नेपालमा स्थायित होस्, यो सरकार आएछ भने यो नेपालले पनि विकास गरोस् र हामीले पनि विकास गर्न मौका दियोस्। नत्र नेपाल भारतमा यदि टुक्रा टुक्रा गर्नलाई दुनियाँ यता बमसम पऱ्यो भने कसरी गर्छ त? उसको पनि डेडिकेसन छ, म भारतलाई चाहिँ विकसित बनाउँछु। हामी पनि यसबाट फाइदा लिउँ। जब हामीलाई झन् सजिलो छ, भारतसँग मिलाउँ। भारतको चाहिँ जुन यसलाई भन्छ लेजिटिमेट इन्ट्रेस्ट, भारतको लेजिटिमेट इन्ट्रेस्ट के हो? जो पहिले हामी सेन्सिटिभिटी भन्थ्यो नि, सेन्सिटिभिटी बुझ्नुपर्छ, सेन्सिटिभिटी बुझ्नुपर्छ भनेको त्यो लेजिटिमेट इन्ट्रेस्ट हो। उसको लेजिटिमेट इन्ट्रेस्ट के हो भने त्यहाँ चाहिँ उसको सुरक्षा खलबल नहोस्। नेपालसँग अहिले पहिले हामीले अरूसँग नदिए पनि उसले चाहिँ पहिला नम्बर के भन्छ भने मेरो सुरक्षा, कुनै पनि आतङ्कवादी सुरक्षा नहोस्, हामी कहाँ सुरक्षा गर्दैनौँ, हाम्रो तिम्रो लक्कै नोटको कारोबार नहोस्, तिम्रो भूमिबाट भारत अवैध खालका लागु औषधको कारोबार नहोस्, हाम्रो यो जमिनबाट भारतले हानि नहोस्। त्यो भएपछि अनि त्यसपछि इकोनोमिक कोअपरेसन कसरी गरेर जान्छ, इन्भेस्टमेन्ट कहाँ गर्दाखेरि राम्रो, यो त सामान्य कुरा हो। यो विषय फेरि एक थरी मान्छेले विशाल नेपाल, एकीकृत नेपाल, ग्रेटर नेपाल, काँगडादेखि टिस्टासम्मको विषय यही मौकामा उठाउने भनेर अर्को थरी मान्छेले अर्को बहस गरिरहेछन्। सम्भावना छ? त्यो त अलिक टाढा कुरा हो। त्यो त अब जनताले ग्रेटर नेपाल ठिकै छ नि। अब ग्रेटर नेपाल जनताले चाह्यो भने जे पनि हुनसक्छ दुनियाँमा, जनता नै मालिक हो। त्यो जनताले जे चाह्यो भने त्यो त हो, त्यसैले जनतालाई त छोड्दै मैले अहिले तत्काल चाहिँ पनि नेपाली भाषी झन्डै 11 करोड, अझ एक थरी मान्छेले भारत र नेपाल गरी 27 देखि 30 करोडसम्मको नेपाली भाषीको नेपालीहरूको चाहिँ बसोबास छ यो छेउछाउमा। त्यसकारण भारतलाई पनि गाह्रो टाउको दुखाइको विषय छ। यही हो मौका, जग्गा फिर्ता उठाउने भनिरहेछन्। त्यो पछि गएर हुनसक्छ त्यो मौका आउला। अहिले त हामी 3 करोडलाई नै हामी सकिरहेका छैनौँ, 1880 मै सकिरहेको छैनौँ होइन। यति व्यवस्था गर्न सक्यो, त्यो लिएपछि त हामी के भन्छौँ? त्यसैले ग्रेटर नेपालको चाहिँ पछि गएर चाहिँ जनताले आवाज उठायो, त्यो हो, त्यो कुरा मिलेर आयो भने त्यो पनि हुनसक्छ। त अहिले तत्कालको अवस्थामा वर्तमान अवस्थालाई हामी सुदृढ गरौँ, राम्रो गरौँ र पछि चाहिँ हेर्दै जाउँ कसरी के राम्रो हुन्छ, जनताले के माग्छन्। जनताको आवाजलाई हामी दबाउन सक्दैनौँ। तर अहिले चाहिँ हामी के गरौँ भने भारतसँग मिलौँ र भारत र चीनसँग मिलेर आफ्नो पनि डेभलप गरौँ, उनीहरूको सुरक्षा, चीनलाई पनि हाम्रो उसको सुरक्षा त्यसमा आउँछु। त्यसभन्दा अगाडि रासोपाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 5 दिने भारत भ्रमण, मैले भने भव्य स्वागत, सायद 21 वर्ष पछाडि गिरिजा प्रसाद कोइराला पछाडि यतिको ठुलो सम्मान भनिरहेछन्। तर विषय ठ्याक्कै चाहिने कुरा चाहिँ उठेर भन्ने कुरा आइरहेछ। यही सीमाको विषयमा रवि लामिछाने कुनै बेला सञ्चारकर्मी हुँदाखेरि खोइ चुच्चे नक्साको जमिन भन्थे उनले टेलिभिजनको पर्दाबाट, तर स्वयं उनी सत्तामा छन्, खोइ त विषय उठाएर हो। अहिले चाहिँ अस्तिसम्म चाहिँ सीमा भनेर चाहिँ हल्ला सबै गर्ने। अब अहिले गएर कुरा बुझे, व्यावहारिक कुरा के भने यो हामी बाइल्याटरल नेगोसिएसनबाट गर्न सक्छौँ। हामी टेबलमा बसौँ, नेगोसिएसन गरौँ, डायलग सुरु गरौँ, नेगोसिएसन गरौँ। नेगोसिएसन गरेपछि गिभ एन्ड टेक गर्ने अवस्था आउँछ। गिभ एन्ड टेक गर्ने भए गिभ एन्ड टेक के लिने के दिने कसरी गरेर मिलाउने। तर यसलाई वन्स फर एभर हामी गरौँ कि आउने पुस्तालाई चाहिँ अब समस्या नरहोस्। त्यसैले यो पुस्तालाई हामीले स्याबास र चाहिँ समर्थन दिनुपर्छ कि उसले समस्या समाधान गर्न खोजिरहेछ, जुन हामीले गर्नुपर्थ्यो हामीले गर्न सकेनौँ। आज यो पुस्ताले चाहिँ त्यो भार बोकेर पनि म समाधान गर्छु र देशलाई फड्को मार्छु विकासमा भनेर खोजिरहेछ भने यसलाई हामीले समर्थन दिनुपर्छ। तर त्यो ठोस तरिकाले राष्ट्रसभाका सभापतिले रवि लामिछानेले विषय उठान गर्न नसकेको अथवा अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीले प्रश्न सोद्धाखेरि उहाँले अब विकास कूटनीतिमा जोड दिन्छौँ हामी भनेर दिएको जवाब, त्यो हेर्दाखेरि रवि लामिछानेलाई पनि अथवा रवि लामिछानेलाई स्वागतको नाममा विषयलाई अर्कोतर्फ लान खोजेको हो कि भारतले? स्वागत होइन कि हामीले वास्तवमा पहिले सत्य ज्ञानको चाहिँ अभाव हो। त्यो पहिले के गरेर चाहिँ आफ्नो फेम हुन्छ त्यही बोलिराख्ने गरिराख्ने के, अनि फेमस हुने।
त्यति त एउटा सीमासम्म मात्रै त्यसले काम गर्छ। त्यसपछि काम अब भारतको एगेन्स्टमा गर्न चाहिँ सीमा खाइदियो भनेपछि सबै मान्छे भारतको एगेन्स्टमा भइहाल्छ नि कि आफ्नो जमिन किनिदिने हामीले नेपाल आमालाई किन्न बचाउने भनिहाल्छ। म भन्छु कि त्यो बचाउने तर टेबुलमा बसेर शान्तिपूर्वक दाजुभाइ जसरी बस्छन् त्यसै बसेर गरौँ। ठ्याक्कै सीमाको विषय रवि लामिछानेले ठ्याक्कै अब अहिले उहाँले बुझ्नुभयो भेट्दाखेरि ठ्याक्कै टेबल टक गरेर कुरा चाहिँ बाहिर आएन। अब अहिले रवि लामिछानेले त टेबल टक गरेर सीमा मिलाउने होइन नि, ऊ त एउटा पार्टीको अध्यक्ष, सत्तारूढ पार्टीको सभापति हो। तर उसको त यो सरकारको काम हो। सभापति चाहिँ पार्टीको मान्छेले गएर सरकारका कामहरू गर्ने होइन। उनले चाहिँ त वातावरण तयार गर्ने, दुई देशको घनिष्ठता सम्बन्ध बढोस्, जनतामा समझदारी होस्, एकअर्कालाई चाहिँ हामी मद्दत गरौँ, यस्ता कुराहरूमा चाहिँ आधार तयार गर्ने हो। यो कुरा त सरकार जस्तो अहिले चाहिँ परराष्ट्र मन्त्री जानुभएको छ, उहाँले चाहिँ अब कुरा गर्दै हुनुहुन्छ, विभिन्न डेभलपमेन्टका कुराहरू पनि गर्दै हुनुहुन्छ, के लिने भारतसँग, के इन्भेस्टमेन्ट गराउने, व्यापारका कुरामा पनि कहाँ हामीले चाहिँ चुकिरहेछौँ, भारतले कहाँ चुकिरहेछ, हामी कसरी अझ मधुर गरौँ, र प्लस चाहिँ सीमाको कुरामा बसेर चाहिँ हामी नेगोसिएसनबाट जाउँ भनेर यो कुराको एउटा आधार चाहिँ अहिले त्यहाँ भारत तयार भइरहेछ। त्यसपछि चाहिँ अब प्रधानमन्त्री जानुहुन्छ त त्यो अगाडि चाहिँ फेरि एउटा चाहिँ विशेष समिति टिम गएर चाहिँ जम्मै पत्ता लगाएर आएर प्रधानमन्त्रीलाई सबै बताएपछि यो यसो गर्ने यो बोल्ने, तर यो समाधान त गर्नै पर्छ। यो बोर्डरलाई चाहिँ छोडेर हामी चाहिँ अरू सबै गर्छौँ भनेर चाहिँ त्यो हुँदैन। तर यसको के भने झगडा गरेर तुफान मचाएर हुँदैन। टेबलमा बसौँ, एकअर्काको प्रमाण देखाउँ। जस्तो मैले भने नि योभन्दा अगाडि पनि भन्छु, कोइलाबास चाहिँ भारतले नेपालको होइन इन्डियाको भनेर क्लेम गरेको थियो नि। म त बोर्डरको टिमको हाकिम भएर म बोर्डरमा सुतेको मान्छे हो। बोर्डरमा त्यो त मैले त्यो भारतको भनेर क्लेम गरिरहेको थिएँ। हो, नाका हो त्यो। अब त्यहाँबाट चाहिँ त्यो भारतले क्लेम गरे चाहिँ हाम्रो पहिलेका टिम गएर चाहिँ के गर्न नसकेको। म गएपछि त मैले सबै नक्साहरू खोजेँ। मेरो त गाडी अझ घोराइबाट चाहिँ पल्टेर म त एक्सिडेन्ट परेर मेरो छातीमा फ्र्याक्चर भएको थियो, यहाँ प्लास्टर लगाएको थियो 2036 सालमा। त्यहाँबाट पनि त्यो प्लास्टर सहित म आएर नक्सा काठमाडौँमा खोजेको छु। खोज्दा दुनियाँ ठाउँमा खोजेपछि त्यो मैले टोपोग्राफीमा गएर पाएर त्यो लगेर भारतलाई देखाएँ। छातीमा चाहिँ मेरो प्लास्टर गएर देखाएर भारत मान्यो, नोट गराएँ, उनको टिममा दिएँ, उनको मेजिस्ट्रेटलाई दिएँ। घोराइमा उतातिर चाहिँ अर्कोतिर चाहिँ गएर उनीहरूसँग कुरा गरेँ, हाम्रो टिम गएर ल यो नेपालको हो, यस्तो चाहिँ 1900 कतिमा चाहिँ अङ्ग्रेजीले सही गरे, हाम्रो नेपाली सही गरे एउटा नक्सा थियो। अनि त्यहाँबाट भारत त मान्यो। अब त कोइलाबासको समस्या छैन नि। त्यसैले भारत मान्छ, प्रोभाइडेड द्याट कि हामी राम्ररी कुरा गरौँ, हाम्रो प्रमाण दिउँ, उसलाई पनि के गलतफहमी भइरहेछ भनेपछि त्यो गलतफहमीलाई दूर गरौँ। जबसम्म उसलाई गलतफहमी दूर हुँदैन तबसम्म त उसलाई लाग्छ सायद मेरै हो। अब तपाईँले यो धोबी खोला छ नि, धोबी खोला नै बागमती हो भनेपछि त त्यहाँबाट उता सबै ललितपुर भइगयो नि त भयो। त तपाईँ चिन्नु पर्ने कि बागमती त ऊ त्यहाँ पर हो, यो त धोबी खोला हो। खास सीमाङ्कन त हो। त्यसैले विद्वान तपाईँ अब विद्वान जस्तो कुरा गरौँ न, हामी चाहिँ झगडा गरे त्यस्तो नगरौँ। तपाईँ आफ्नो प्रमाण लिएर आउनुहोस्, म बसौँ, छलफल गरौँ, एकअर्कालाई देखाउँ, हामी नै कन्भिन्स हुन्छौँ अनि एउटा बाटो लिन्छौँ। कहिलेकाहीँ एकदम के भन्छ यसको लेजिटिमेटमा चाहिँ कालापानी छोड्नै नसक्ने, त्यसपछि मेरो एकदम गाह्रो छ, यस्तो उस्तो छ, मेरो समस्या होला भनेपछि त्यसलाई लिजमा दिने हो कि त्यो पनि त्यो विषय पनि उठाउनु भएको। अर्कोतिर चाहिँ अर्को कुनै बेला पुष्पकमल दाहाल प्रचण्डले, कुनै बेला पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले पनि विषय उठान गर्छ। अब त्यस्तो गरौँला। यदि त्यो पनि आयो भने त पहिले त फर्स्ट यु डिसाइड द्याट दिस इज योर्स अर माइन, तपाईँको हो कि मेरो हो भने डिसाइड गरौँ। यदि मेरो हो भने तपाईँलाई म लिजमा दिइदिन्छु, तपाईँको समस्या बुझ, त्यो लेजिटिमेट इन्ट्रेस्ट हो उसको भारतको, उसको आफ्नो सीमा बचाउन, उसको देश बचाउनलाई ल मलाई मद्दत गर्नु भने चाहिँ ल हुन्छ म लिजमा दिन्छु तपाईँलाई, ठिक छ। त्यसको विकल्प अब मलाई चाहिँ यसको विकल्पमा यसो दिनुहोस्, यो हो गिभ इट टेक। गिभ टेकमा जस्तो बङ्गलादेशको हेर्नुहोस् न, चिकन नेक छ नि त्यहाँ हामीलाई आवश्यक कहीँ भयो भने त्यो हामी कुरा गरेर त्यो फर्दर निकाल्नु। तेस्रो मुलुकसँग भारतले बङ्गलादेशसँग पनि त्यही समस्या थियो नि। भारतले चाहिँ 700-800 1000 हेक्टर मात्रै दिएछ, पाएको छ, जबकि 7000 हेक्टर बङ्गलादेशलाई दिएछ।
त्यहाँ बोर्डरमा छ भित्रभित्र भारतमा छिरेको थियो नि बङ्गालमा त त्यो जम्मै चाहिँ अब यो त भएन भारतमा यता पनि छिरेको छ उता पनि छिरेको छ उता पनि छिरेको छ भनेपछि इन्क्लेभको हिसाबले करिब 1100 इन्क्लेभ भारतले छोड्यो र 700 कि 200-300 इन्क्लेभ उसले बङ्गलादेशले छोडेको छ एकरको हिसाबले 7000 एकड यसले पायो उसले 17000 एकड पाएछ पछि लाभ चाहिँ भारतलाई भन्दा पनि बङ्गलादेशलाई भएको छ हो त सहमति त्यो त हामीले गिभ एन्ड टेक गऱ्यौँ नि समस्याले हमेसाको लागि समाधान गऱ्यौँ नि त हामी छौँ नि तपाईँ हामी बसेर हामी छलफल गरेर शान्तिपूर्वक बाटो लिन्छौँ दुनियाँमा बाटो छ झगडा गर्नु पर्दैन नि अहिले भारतमा त हेर्नुहोस् न अहिले हाम्रो सम्बन्धले यो उता गएर धान काटेर ल्याउँछ भनेको त यही त रोटीबेटीको सम्बन्धको मधुरता हो यही नै हो हाम्रो भारत कि भारततिर जग्गा छ तै पनि उसले काटेर नेपाल भाइ तपाईँको आपका ले जाइए यो धान आपका है हाम्रो यही त हो नेपाल भारतको पृथक सम्बन्ध नेपालमा चाहिँ उसको खेत परेछ आपका ले जाइए भनेर चाहिँ त्यो रोटीबेटी भएर त्यही हो नि त्यो मधुर सम्बन्धलाई हामीलाई नजानेर हामी झगडा गरेर सबै यही बेलामा फेरि प्रसङ्ग उठान गरेँ मैले रवि लामिछानेको भारत भ्रमण उपयुक्त हो समय चाहिँ त्यसैले अहिले त यो कस्तो देखायो भने अहिलेको म त कुनै पोजिटिभ दृष्टिकोण हरेक चिज हेर्ने मान्छे हो तपाईँले आगे बाले पनि म कसरी निभाउने भनेर त्यसरी जान्छु अझ कसरी सल्काउने म जान्दिनँ त्यसैले म त्यस्तो मान्छे अब मैले अहिलेको सिनेरियोमा गएपछि के भने ल हामी देखा जाला भारतले यस्तो गर्यो नेपालले यस्तो गर्यो भनेर त्यो एउटा युद्धमा गएको जस्तो गएपछि त्यहाँ गएपछि त एक अर्कालाई गला मिलाइरहेछन् त्यो अवस्था हेर्नुहोस् त मधुर अवस्था कहाँ युद्ध गर्छु भनेर चाहिँ अस्त्र शस्त्रसँग गइरह मान्छे मैदानमा एक अर्काले भेटेपछि त गला मिलेर दुईवटा दाजुभाइ भेटे जस्तो भयो प्रेम त्यो अब यसको फाइदा उठाउनु समझदारीपूर्वक गर्नु यो कुनै ठुलो कुरा यो हामीले नजान्ने मान्छेले विवाद उठाएको छ विवाद छ फेरि विवादै छैन भने यो रामभक्तले के भन्यो भने होइन आम नेपाललाई त्यो मेसेज हाल त्यो होइन विवाद छ तर विवादको चाहिँ कसरी गर्ने मारपिट गरेर गर्ने के शान्तिपूर्वक बसेर गर्ने दाजुभाइ हौ हामी घरमा मिलाउँ मिलेन भने अनि अदालतमा जाउँला अथवा कहाँ जाने हो जाउँला होइन त्यो अहिलेको समस्या त्यो भनेपछि उपयुक्त समय आएको छ अब समस्या सुल्झ र नेपालको विकास गर्ने पनि त्यसलाई फाइदा उठाउनुहोस् मैले डेभलपमेन्ट डिप्लोमेसी चल्नुपर्छ नेपाल भनेर आज 2 वर्षदेखि बहस चलाइरहेको छ डेभलपमेन्ट अब इकोनोमिक्स अथवा आर्थिक कूटनीतिमा अब चासो राख्नुपर्छ एकदम विकसित अब राजनीतिक कूटनीतिबाट हामी हरेक चिज डेभलपमेन्ट डिप्लोमेसीबाट गाइडेड हुनुपर्छ किनभने 2051मा नेपाललाई विकसित बन्नुपर्छ भनेर म त अभियान चलाएको छु अब यो प्रधानमन्त्री बालले शाहको शैली चाहिँ डाक्टर साहबलाई कस्तो लागिरहेछ सत्तामा पुगेको भर्खर 2.5 महिना भयो सबैतिर उहाँले एकैपटक हात हाल्ने प्रयास गर्नुभएको छ उहाँ एक्सनमा हुनुहुन्छ संसदमा घाँसे बोल्नु पनि हुन्न आजको दिनसम्म प्रधानमन्त्री भइसकेपछि एउटा राष्ट्रको नाममा सम्बोधन पनि आएको छैन होइन अब डाक्टर साहब त यति लामो समयदेखि शासकहरूसँग बस्दै काम गर्दै आउनुभएको यो अहिलेको बारेन शैली डाक्टर साहबलाई कस्तो लागिरहेछ हो हेर्नुहोस् उहाँ एउटा तराईको छोरा हो नेपालको छोरा तराईको होइन मधेसको म पनि मधेसको म उहाँलाई राम्ररी मतलब उहाँको आकृति र उहाँको हावभाव उनका घरद्वार आनी बानी मधेसको भएको हुनाले हामी राम्ररी चिन्छौँ परिचित छैन होइन त्यो व्यवहारको चाहिँ परिचित हुनुहुन्छ त्यो प्रकृति जो हुन्छ जो संस्कार हुन्छ जो घरद्वार हुन्छ जो हाम्रो संस्कार हुन्छ त्यो म राम्ररी चिन्छु कि तपाईँभन्दा म चिनेको हुन्छ होइन त्यसैले उहाँले मलाई चिन्नुहुन्न म पनि उहाँलाई फोटो देखेर मात्रै चिनेको छु त त्यो कुरा होइन अब आजसम्म चाहिँ डाक्टर रामभक्त पिबी ठाकुरले प्रधानमन्त्रीलाई भेटेको छैन मैले भेट्ने कुरै छैन म किन भेट्न जाने उहाँलाई जरुरत छ भने मेरो केही सेवा छ देशलाई नेपाल आमालाई भने भन्नुहोस् म आएर हाजिर गरिदिन्छु तपाईँ कूटनीतिक पूर्व राजदूत अब त्यो म त कोलाबास लिएको भारतले त्यसैले भारतलाई दोष नलगाउनुहोस् न त कोइलाबास किन दिन्थ्यो सम्भवै थिएन होइन अझ त्यति मात्रै होइन बङ्गलादेश जानलाई हामीले फुलबारीको बाटो लियौँ त्यो राम्रो चलिरहेको थियो लास्ट समयमा त्यहाँ चाहिँ बम्बार्डिङ हुनुला आर्म ड्रप हुनुला फुलौरिया ठाउँमा आर्म ड्रप गर्न थाले विदेश दुश्मन देशहरूले हतियारहरू उतातिर कता कता इस्टतिर पठाउनुलाई त्यसबाट ढ्याकको रोक्यो फुलबारी बाटो होइन म नेपाललाई दिनु सक्दैन यस्तो यो खचाइरहेछ आमहरू यहाँ खतरा भइरहेछ यहाँ भयो भने चाहिँ झन् खतम
त्यसबेला म चाहिँ मैले पनि अलिक सेवा गरेको छु त्यहाँ। त्यहाँ हामीले भारतबाट लिएको अझ सरकारले र अरू अरू यन्त्रले चाहिँ धेरै काम गरेको छ। 1-2 पैसा मेरो पनि सेवा छ त्यहाँ। तर त्यो हामीले त्यो बाटो लियौँ नि। त भारतले त राइट नाउ भन्न सक्थ्यो नै, हुन सक्दैन। अहिले यस्तो यहाँ आर्म खसिरहेको छ, तपाईँलाई म यो बाटो हिँड्न दिने, अहिले अर्को बाटो खोलिदिने, तर गरेन नि। लास्टसम्म चाहिँ हुँदैन भइसकेको थियो। यहाँ एम्बासडर राजन हुनुहुन्थ्यो पहिला भारतको, केबी राजन। उहाँले र म चाहिँ दिल्लीमा थिएँ, सोधेँ, हाम्रो कुरा हुन्थ्यो फोनमा कि अब ठाकुर साहब छोड़ दीजिए, अब नहीं होगा, होने वाला था लेकिन बडा गडबड हो गया, आर्मी गिर रहा है, कैसे होगा भनेपछि हामीले अर्कै किसिमले अनेक किसिमले गरेर त भारत मान्यो। अब त्यस्तो अवस्थामा पनि उसको देशमा आर्म कसिरहेछ पनि नेपाललाई दियो भने चाहिँ हामी किन नबुझेको भन्छु। बुझाउन सक्यो भने भारतले बुझ्छ। म त बुझाएर आएको मान्छे हो नि। हेत्तेरिका, मैले त बुझाएर आएको हुँ। म भारतकै जग्गा लिएर नेपालमा राखेको छु। भारतको जग्गा होइन, हाम्रो नेपालकै जग्गा भारतले क्लेम गरिरहेको थियो, उसले दियो नि। हाम्रो नेपालको जग्गा भारतले दाबी गरेको थियो, फेरि हामीले फर्काएर हाम्रै हो भनेर प्रमाण तथ्य। भारत समस्या होइन, हामीले बुझौँ। आजको यो टकै भारत समस्या होइन, हामीले नजानेको डिल गरेको। अब तपाईँको यो महत्त्वपूर्ण प्रश्नमा आउँछ कि बालेन प्रधानमन्त्रीजीको के स्वभाव छ, कस्तो छ भन्ने कुरा। त्यसमा चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने उहाँले के गर्नुपर्ने हो भने अहिले चाहिँ उहाँको एडभाइजर अलि राम्रो राख्नु पर्यो। किनभने यहाँ जो दुईवटा कुरा आयो, दुईवटा जो एउटा आलोचनाको माध्यम भन्यो नि, जस्तो चाहिँ मिचेको भनेर शब्द, अब अरू मान्छे राम्रो भएको मिचेको नभन्नुहोस् भन्थ्यो होइन। अब इङ्ल्यान्डलाई चाहिँ म यहाँ मध्यस्थ बनाउँछु भनेर त्यो मिल्दैन, इन्टरनेसनल लले नै मिल्दैन। जब चाहिँ दुईवटा पक्ष मान्दैन भने तपाईँले बनाएर कसरी हुन्छ। अब प्रधानमन्त्री बोलेको यस्तो बोलिदिनु भयो भने त यो त सानो कुरा भयो नि। उहाँले त बोलेको कुरा सत्य कुरा, ठोस कुरा, अटल कुराहरू पो भन्नु पर्यो। यो त होइन तपाईँले बोलेको यो मिलेन यसो गर्नु भनेपछि प्रधानमन्त्री बोलेको के अर्थ भयो। त्यसैले त्यो एडभाइजरहरू राम्रो बुद्धिमान राख्नुहोस्। हत्तपत्त प्रधानमन्त्री बोले पनि त्यसैले त्यो के भन्यो, उहाँलाई एडभाइस दिने मान्छेहरू भएन राम्रो। मैले देख्दाखेरि एडभाइस दिने मान्छे भएको भए यो शब्द पनि आउँदैन थियो, यो शब्द पनि आउँदैन थियो, तर हामी बाटो जान्थ्यौँ। भारतसँग एकचोटि भेटेर टेबल टक गरेर त्यहाँबाट पनि मिलेन भने त्यो मेसेज दिन्थ्यौँ कि यो राम्रो चलेन भने मैले अर्को बाटो लिनुपर्छ, मेसेज दिन्थ्यौँ। तर त्यही नगरिकन फर्स्ट स्टेपै नै चलेर एकैचोटि अब लडाइँ गरौँ भनेर कुस्ती गरेर नयाँ मान्छे आएछ किन। त्यही भएर बालन सारा देखाउनुको लागि नै रवि लामिछानेलाई भारतले भव्य स्वागत गरेको भनेर अर्को कोणबाट पनि विश्लेषण गरिरहेछन् नि। भव्य स्वागत त भयो त्यही हो। बालन साहब त्यहाँको विदेश सचिव आउँछु भन्दा पनि भेट्न अनिच्छुक हुनुहुन्छ। प्रधानमन्त्री शक्तिशाली देशका मन्त्रीहरू आइरहेछन्, उहाँ भेट्न चाहनुहुन्न। होइन त्यस्तो त अब हामी यसो नगरौँ। पहिले तर प्रधानमन्त्रीको बेडरुममै गएर बसेर मान्छे चप्पल लगाएर जान्थे, कुराहरू गर्थे। एउटा मर्यादा चाहिँ राख्नुपर्छ, ऊ गर्नुपर्छ। तर होइन त्यो होइन, इन्टरनेसनल एउटा नर्म हुन्छ। दूतलाई नभेट्ने अब जो चाहिँ त्यसैको लागि मान्छे आइरहेछ। खास राष्ट्रपतिले नै प्रधानमन्त्रीले नै कुनै खास मान्छेलाई विशेष दूत बनाएर पठाएको छ भने त्यस्तोलाई चाहिँ भेट्नुपर्छ। त्यो सामान्य मान्यता होइन कूटनीतिमा। अब त्यो चाहिँ कूटनीतिज्ञ त्यो सामान्य मान्यता होइन, भेट्नुपर्छ होइन। होइन सबैलाई भेट्नुपर्छ भन्ने छैन। पठाएका दूतलाई सम्भवतः भेट्नुपर्छ। यदि फुर्सद छ भने भेट्नुपर्छ। केही गरेर उहाँलाई धेरै फुर्सद छैन भने परराष्ट्र मन्त्रीले पनि उहाँले चाहिँ रिसिभ गरेर कुरा बुझ्न सक्छ। तर यदि उहाँलाई फुर्सद छ भने उहाँले चाहिँ वहीँको लागि पठाएको स्पेसल मेसेज आएर डाइरेक्ट मान्छे म प्रधानमन्त्रीजीलाई प्रधानमन्त्रीको सन्देश लिएर आएको छु भनेपछि त्यो चाहिँ भेटेको राम्रो, त्यो गर्नुपर्छ। तर 100को 100 नै होइन, त्यो कहिलेकाहीँ परिस्थिति। आजको दिनसम्म कुनै पनि उच्च तहको भ्रमणका प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री बालन शाहले भेट्नु भएको छैन। अब त अहिले त उहाँले चाहिँ खेल्दै 100 दिनमा म यति काम गर्छु भने ठुलो टास्क लिनुभएको छ। त्यसैले त्यसमा लागिराख्नु भएको छ भने त्यो पनि हामीले बुझिदिनु पर्यो कि चाहिँ अहिले चाहिँ प्रोमिस गरेछ कन्ट्रीसँग कि म 100 दिनमा यति काम गरेर देखाउँछु र डम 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 गर्दै गइरहेछन्। त्यो गर्दाखेरि 1-2 काहीँ चिप्ल्यो भने त्यो हामीले व्यवहारिकमा सोच्नुपर्छ उहाँ जानेर गरे हो कि गल्ती कि अन्जानमा भएको छ भने। अन्जानमा भने चाहिँ मैले एक्सक्युज पाउनुपर्छ। यदि जानेर गरेछ भने होइन, तपाईँ जानेर गल्ती त गर्न पाउँदैन, कहिले पनि जानेर पाउँदैन। त्यो त्यस्तो हिसाबले हामी अब सम्भावित प्रधानमन्त्रीको भारत भ्रमण होला
किनकि परराष्ट्र मन्त्री फर्केर आइसकेपछि छ अब कस्तो तयारी गर्नु त्यो मेरो विचारमा 3 महिनापछि त उहाँ जानुहुन्छ होला पक्कै पनि 3 महिनापछि त उहाँ जानुहुन्छ त्यो आफ्नो यहाँ जुन जनताले प्रोमिस गरेको छ देशलाई आवश्यक छ त्यहाँ खालि सलामी लिएर आउनको लागि त त्यति त होइन नि त्यहाँ गएपछि त केही काम गरेर आउनु पर्यो भारतसँग चाहिँ हाम्रो यति समस्याहरू छन् भारतसँग हाम्रो यति अवसर छन् च्यालेन्जेस छ अपर्च्युनिटी पनि छ त त्यो के लिएर प्रधानमन्त्री गएर खालि पहिले जस्तै नमस्ते गरेर र हात्ती लिन जाने र भैँसी लिएर आउने होइन नि हात्ती लिन जाने मुर्रा भैँसी लिएर फर्किनु त होइन होइन त्यस्तो होइन गएपछि एउटा काम गरेर आउनु पर्छ एउटा कुरा के बुझ्योपछि भनेदेखि चाहिँ यिनीहरू यहाँ भन्थे हामी यो भारतको यो पक्षसम्म नजिक अर्को पक्षले अर्को पार्टीका मान्छेले भन्थे हामी भारतको यो पक्षसँग नजिक चीनसँग भन्थे मान्छेहरूले कम्युनिस्टहरू अलि बढी नजिक भन्थे तर त्यस्तो हुँदो रहेछ होइन सर किनकि अब पुराना दलहरूका नेताहरू प्रचण्ड योसँग नजिक ओली योसँग नजिक केपी ओली देउबा शेर्पा देउबा योसँग नजिक भन्ने थियो तर त्यो नहुँदो रहेछ त्यो प्राइमरी मात्रै कुरा हो नयाँ सरकार भारत छिमेकी मुलुकहरू स्थायी र शक्तिशाली सरकार सबभन्दा पहिले के भन्छ भने त्यो नेसनल इन्ट्रेस्ट हुन्छ के स्थायी र शक्तिशाली सरकार पार्टी बन्यो भने सबैलाई वेलकम गर्दा हो र अहिले चाहिँ यिनीहरूले थाहा पाए कि हो त्यो थाहा पाए र प्लस नेसनल इन्ट्रेस्ट हो जसले गाइड गरेर हुन्छ राष्ट्रिय स्वार्थ हुन्छ कोही हाम्रो मित्र हुँदैन राष्ट्रिय स्वार्थ नै हाम्रो मित्र हो पर्मानेन्ट चाहिँ फ्रेन्ड कहीँ हुँदैन हाम्रो कुटनीतिमा पर्मानेन्ट फ्रेन्ड कोही पनि पर्मानेन्ट दुश्मन पनि हुँदैन आज दुश्मन भोलि मित्र हुन्छ त्यो पर्मानेन्ट हुन्छ के भने नेसनल इन्ट्रेस्ट पर्मानेन्ट हुन्छ हाम्रो राष्ट्रिय स्वार्थ पर्मानेन्ट हुन्छ त्यसैले भारतले आफ्नो राष्ट्रिय स्वार्थ हेऱ्यो त्यो काङ्ग्रेस पनि बेकार रहेछ अहिले उसलाई देख्यो कम्युनिस्ट पनि बेकार रहेछ राष्ट्रिय स्वार्थ यो मान्छे बेकार यो जो चाहिँ स्थायी भएर आएछ जहाँ पढाइ लेखा मान्छे छन् जो व्यावहारिक बुझिरहेछन् त्यो उहाँहरूसँग काम गऱ्यो भने हाम्रो भारत पनि राम्रो हुन्छ नेपाललाई पनि राम्रो हुन्छ हाम्रो दुई देश राम्रो गर्छौँ भनेर यो समझदारीमा एउटा गयो अहिले चाहिँ पुराना दलका पुराना नेताले थाहा पायो होला यो त्यो हो अब उहाँहरूले आफ्नो मिस्टेक थाहा पाएको छ कुनै अब भारतको संस्थापन पक्षसँग कहिले कम्युनिस्टहरू कहिले काङ्ग्रेसहरू हामी नजिक हौँ भनेर दाबी गर्थे तर त्यो देखिएन त्यो मित्र राष्ट्रको उहाँहरूको त यहाँले नकाभट्यो कि देशलाई लुटेर बसेर यिनीहरूले भ्रष्टाचार गरेर कमिसन खाएर हो आज देशलाई डुबायो आज यस्तो अवस्थामा पुग्यो हाम्रो जेएनजी भित्र भयो यत्रो क्षति भयो मुलुकमा आजसम्म हामी लिस्ट डेभलप कन्ट्रीमा चाहिँ दुईचोटि अवसर आयो हामीलाई निस्क्यो ग्रेजुएसन हुने तर हामी गर्नु हेर म त लिस्ट डेभलप कन्ट्रीको म डेभलपमेन्ट इकोनोमिक इन्टरनेसनल इकोनोमिक्सको विद्यार्थी पिएचडी हो मेरो विद्यार्थी मेरो त्यही हो पिएचडी जहाँ मैले चाहिँ नर्थ साउथ कोअपरेसन र लिस्ट डेभलप कन्ट्रीमा फरेन एड भनेर जुन अहिले चलिरहेको छ त्यसैमा मेरो पढाइ भएको र म फ्रान्सबाट पढेको त्यसैले म यो कुरा बुझिरहेको छु कि के हो तपाईँहरू अलमलिराख्नु भएको छ जनतालाई धोकदार दिनु दुईचोटि अवसर आयो एलडिसीबाट निक्लनलाई तर हामी निक्लन सकेनौँ पहिला एलडिसीमा राजा वीरेन्द्रसँग त मै गएको थिएँ 1980मा 81मा पेरिसमा दोस्रोमा पनि मै गएको थिएँ बेल्जियममा पनि 30 वर्षसम्म मैले एलडिसीलाई हेरेको थिएँ मेरो सब्जेक्ट नै एलडिसी हो फरेन एड भनेपछि म देखिरहेको छु कहाँ गल्ती छ के छ तर यी नेताहरूले चाहिँ देश लुटे कसैले केही भन्न सक्दैन थियो अहिले जनताले राम्रै दण्ड दिएछन् अब यो नयाँ जेनेरेसनले यदि राम्रो गर्नु भएन भने तपाईँलाई पनि छोड्दैन जनताले तपाईँमाथि यो लास्ट अवसर हो त्यसपछि देशलाई के हुन्छ थाहा छैन तपाईँहरू लास्ट हो त्यसैले बच्नुहोस् र हामीलाई दुःख छ कि तपाईँलाई एउटा समस्यासहित हामीले नेपाल दिएछौँ तर खुसी के छ भने तपाईँले बुझ्नुभयो यहाँ समाधान गर्छु र राम्रो ड्राइभ गरेर लान्छु भनेर तपाईँहरूमा जो दृढता देखिरहेको छु त्यो चाहिँ स्वागत योग्य छ भगवान्ले तपाईँहरूलाई योग्यता दियोस् र तपाईँहरू राम्रो गर्नु दुईटै देशमा राम्रो होस् चीनसँग पनि राम्रो होस् त्यसो चीनको विषय उठान गरौँ यो लिपुलेकको समस्या चीनसँग पनि होइन रह्यो हो लिपुलेकको उनीहरूले व्यापारिक भारत र चीन त व्यापारिक राजमार्ग खोलिसके सम्झौता गरिसके हामी हेरेरै छौँ राष्ट्र बन्छौँ उसले किन बोल्दैन वास्तवमा चीनले अब यो हेर्नु यो एउटा अध्ययनको अर्को पार्ट हो यो अर्को पार्ट कस्तो भने यदि तपाईँ हाम्रो अरू थोरै मान्छेलाई थाहा हुन्छ 1961मा जुन हाम्रो सर्वे भयो चीन र नेपालको बोर्डरको त्यसमा चाहिँ यी सबै कुरा चाहिँ नेपालमा पर्यो भन्ने चाहिँ गर्दा नर्थ र साउथमा गर्दा हामी चाहिँ
माथि ग्लेसियर छ दार्चुलातिर माथि चीनमा ग्लेसियर छ ग्लेसियर त्यसको नाम हो रालान ग्लेसियर रालान ग्लेसियरको आधी भाग हामीले क्लेम गरेका थियौँ त्यसैले राजा महेन्द्र स्वयं बसेर र ली शाओची त्यहाँको राष्ट्रपति चीनको त्यो सम्झौता भएर त्यो रालान चाहिँ करिब करिब आधी आधी भएछ र त्यो भएपछि यतातिर नेपाल उतातिर चीन नत्र त्यो रालानको त माथिको पनि हामीले क्लेम गरे हो नि त्यो तर चाहिँ अब त्यसैले चीनलाई थाहा छ कि कालापानी पनि नेपालको हो लिपु लेक नेपालको हो यी सबै नेपालको किनभने उसले त सम्झौतै गरेको छ नि नेपालसँग तपाईँ यो नेपालको त होइन कि हाम्रो डकुमेन्ट हराउँछ चीनमा त डकुमेन्ट हराउँदैन चीनमा त हराउँदैन हाम्रो पो कहाँ गयो कता गयो के थाहा छैन कुनै चासो छैन चीन त त्यस्तो होइन त्यो उसले थाहा छ कि लिपु लेक नेपालको उसैले दिएको हो कुती गन्जी सबै चाहिँ पार्ट चाहिँ त्यसै बेलाको चाहिँ डिभाइड हुँदाखेरि नेपालमा परेको पार्ट हो त्यसैले यसमा मैले त मेरो चीनसँग त हामी यो समस्या सुल्झाउन लिपु लेक लिम्पियाधुरा कालापानी लिपु लेकको यो समस्या सुल्झाउन चीन त चाहिने नै रहेछ हामीलाई त चीनलाई चाहिन्छ त त्यो त चीनलाई आवश्यक परेमा फेरि बोलाउँला अहिले के भने महाकाली यदि हामीले चाहिँ जुन डिमार्केसन गर्नु छ मूल स्रोत जहाँ छ लिपियाधुरा त्यो मानेपछि त्यो अटोमेटिक आइहाल्यो अटोमेटिक आइहाल्छ त्यहाँभन्दा माथि जानु पर्यो भने मात्रै चीनलाई समाउला माथि जाने कुरा छैन महाकाली जब हामीले मेन स्ट्रिम यो हो भन्न साथै त्यहाँबाट त सर सबै कुरा हामीतिर आइगयो र हामीले अहिलेसम्म त्यही भनिरहेछौँ कि 1816ले चाहिँ महाकाली सन्धि यो हो मेन स्ट्रिम यो हो तपाईँले चाहिँ धोबी खोला देखाइराख्नुभएछ म बागमती भन्दैछु भने जस्तो हो त्यहाँनिर गल्ती भइरहेछ हो त्यो गल्ती भइरहेछ त्यसैले त्यहाँ 1 नम्बरसम्म पिलर हामीले त बनाइसकेछौँ माथि नर्थमा दार्चुलाको माथि अनि त्यहाँबाट अब 0 राख्दाखेरि भारत पनि चाहिन्छ भनेर चाहिँ चीन र नेपाल मिल्यो कि अब 0 कहाँ राख्ने त भारतले बोलाउँदाखेरि भारतका मान्छे आएन नि त 0 राख्न सकेका छैन त्यसैले त्यहाँ माथि चाहिँ कन्ट्रोभर्सी भइरहेछ त्यो 1 सम्म जङ्गे पिलर राख्यो 0 राख्न नसक्दाखेरि स्टार्टिङ राख्न नसक्दाखेरि त्यसैले तपाईँ त्यो खोज्नुहोस् यदि पर्यो भने त्यो खोज्नु पर्यो भने त 1 नम्बर पिलर कहाँ छ त्यहाँसम्म त छ नि त्यसको तल जम्मै गुन्जेकाहरू छ नि यी सारा यी टिङ्कर सिङ्कर सबै हामीमा पर्छन् 1 नम्बर पिलर खोज्नुहोस् त्यहाँ तल छ त्यो समस्या छैन समस्या के भने महाकाली भन्न साथै यो नेपालमा आइहाल्छ चीनलाई बोलाउनै पर्दैन तर यी फ्याक्ट चाहिँ चीनलाई थाहा छ चीन चाहिँ अनभिज्ञ भएर लिपु लेकबाट पनि चाहिँ जान दिएको भने चीनलाई थाहा छैन भन्नु चाहिँ म चीनले किन सम्झौता गर्यो इन्डियासँग त्यो अब त्यसलाई थाहा दुईटा कारण हुनसक्छ या त ऐतिहासिक कुरा थाहा नै भएन बिर्से या त स्वार्थ या चाहिँ स्वार्थ होला कि अब भारतसँग मिलेर हामी गरौँ अब नेपालमा त खालि लडाइँ झगडा 3 महिनाको सरकार बस्छ यहाँ त के गर्नु बरु चाहिँ भारतसँग मिलेर हामीले चाहिँ वर्ल्डमा जानु छ व्यापार बढाउँछ इन्भेस्टमेन्ट बढाउँछ टेक्नोलोजीमा जानु छ दुइटै हुनसक्छ म यही सोचेर गऱ्यो भने चीनलाई म भन्न सक्दिनँ तर मतलब अप्सन के छन् भने यी मैले बताएको यी हुन सक्छन् यी हुन सक्छन् यी हुन सक्छन् चीनसँग पनि हाम्रो सीमा समस्या छ न सर चीनसँग समस्या छ के त्यो चाहिँ अब हाम्रो चाहिँ 98वटा चाहिँ पिलर छ है अब त्यसमा चाहिँ पिलरमा चाहिँ 2-4वटा हराएको छ सबभन्दा राम्रो चीनको पार्ट के छ भने हेर्नुहोस् तपाईँलाई त्यो खोलाले चाहिँ हामीले बाँडेको छ डिभाइड बहुत ठाउँमा कहीँ हिमालले बाँडेको छ है त्यो हिमालको टाउकोमा छ जसो दोलखामा टुप्पैमा छ हिमालको टाउकोमै जङ्गे पिलर छ जङ्गे एउटा ठाउँको चाहिँ गाड्न सकेन र भने तल खस्या छ एउटा ठाउँमा गाडेको चाहिँ गाड्न सकेर अहिले हामी निकाल्नै बाँकी छ होइन अब गोर्खामा जानुभयो भने राई गाउँ भन्ने छ राई गाउँमा चाहिँ नेपाली धेरै बस्ने तर त्यो जग्गा चाहिँ चाइनातिर परेको जग्गा हो अब नेपाली बस्यो भनेर चाहिँ त्यो नेपालीतिर आयो अनेक कुराहरू छन् त्यो कुराहरू तर चाहिँ धेरै समस्या छैन समस्या अलिअलि चाहिँ छ त त्यो चाहिँ हामी बसेर समाधान गऱ्यो भने समाधान गर्न सकिन्छ त्यस्तै मैले जब त्यहाँ भनेको त्यहाँ जो खोला छ त्यसमा एग्रिमेन्टै छ भारतसँग हामीले एउटा चिनसँग गरेका छौँ कि जुन खोला छ त्यसको मेन स्ट्रिम जहाँ हो त्यही हो पिलर त्यहाँ पिलर पनि गाडेको छ त्यही हो पिलर त्यसपछि चाहिँ खोला नेपालतिर जति गए पनि त नेपालको त्यो माथिको सबै नेपालकै हो त्यसैले भारतमा पनि त्यस्तै हामीले जहाँ जहाँ खोला गइरहेछ अरू ठाउँमा पनि पिलर छँदैछ खोलामा पनि हामीले पिलर लगाइदियो भने आज यो सुस्ताको काण्ड हुँदैन थियो नि हुँदैन थियो
सुस्तामा चाहिँ कहिले खोला यता जान्छ कहिले खोला उता जान्छ अहिले वीरगञ्जमा पनि सिर्सिया नदी चाहिँ हेरेर गएर हाम्रो जम्मै 200-300 गज यतातिर आइसकेका छ सिर्सिया खोला त नेपालपट्टि भूभागले त्यसैले अब भारतको पनि जाँदैन नेपालको पनि जाँदैन हामीले त के चाहेको भने तिम्रो चाहिँ तिमी ल्याऊ मेरो चाहिँ म लिन्छु भनेर हो यति हो त्यति हामीले त्यो भन्यो त्यसैले रिडिङ गरौँ रिडिङ गरेर त्यहाँ पिलर लगाइदिउँ एउटा हेर्नुहोस् त्यहाँ भैरवनिर के नदी हो त्यहाँ चाहिँ फिक्स्ड पिलर छ खोलामै छ नदीमा त्यस बेला म त्यहाँ बोर्डरको हाकिम भएर चाहिँ त्यही पहिला बासको र चाहिँ भैरवादेखि चाहिँ म कैलाली कञ्चनपुरसम्म चाहिँ हेर्दै थिएँ त्यस बेला त्यहाँ पिलर बनिया छ नदीमा त्यो म गएको छु उद्घाटन नदीको बिच हो त्यस्तै कुरा भारतले बुझेर नेपालले बुझेर जहाँ जहाँ समस्या छ एकचोटि फेरि रिडिङ गरौँ हामीसँग छ पढ्ने रिडिङ किताब छ जहाँ जहाँ ठहरिन्छ त्यहाँ पिलर लगाइदिउँ पछिको समस्या समाधान गरिदिउँ हामीले यो आउने पुस्तालाई दुःख नदिउँ त्यो गर्न सकिन्छ यो पुस्ता यो जेनजी पुस्ता पछाडि अर्को अल्फा पुस्ताले पनि यो सीमाको त्यो नगर्नु तर यही पुस्ताले नै गर्न सक्छ हामी लाग्यौँ भने जस्तै म हुन्छ 2051 विकसित देश बनाइदिन्छु भनेर सकिन्छ नि त्यसैमा सब चिज भइहाल्छ राम्ररी लाग्नुहोस् डेडिकेटेड हुनुहोस् देशलाई माया गर्नुहोस् प्रेम हाम्रो देशै ग्रे लिस्टमा छ केही पनि छैन समस्या हाम्रो देशै ग्रे लिस्टमा छ अनि ग्रे लिस्टमा छ त होइन त्यो त निकाल्न किनभने हामी चाहिँ चोरी बजारी भ्रष्टाचार गरेर त ग्रे लिस्टमा गएको हो अब त हाम्रो जुन अवस्था छ यसलाई थर्ड वर्ल्ड भन्छ नि अब दुईचोटि अवसर आयो एलडिसीबाट निकाल्न सक्दैन अहिले पनि ननिस्किने बरु मौका खोजिरहेछ हामी दाउपेच गरिरहेछौँ तेस्रो चोटि पनि ननिस्किने होइन गर्नुपर्छ यो म त यसको क्लेम गरेँ हो त्यसमा 3वटा कन्डिसन हुन्छ त्यहाँ 3वटा हुन्छ क्लज 3वटा क्लजमा 2टा क्लज तपाईँले चाहिँ ह्युमन क्लज इकोनोमिक क्लज र पर क्यापिटा इन्कम 3वटा चाहिँ तपाईँले चाहिँ 2टा पुरा गरे भने एलडिसीबाट तपाईँ डिपार्ट गर्न सक्नुहुन्छ ग्रेजुएसन त्यो हामीले 2टाबाट गरिसकेका छौँ त्यही पनि अल्छी गरिरहेछौँ कि फेरि अब त हामीलाई त कन्सेसन नमिल्ला फेरि फ्री मार्केट नमिल्ला के आउला बरु भिख मङ्गा भएर चाहिँ सुनको कसोरा लिएर भिख मागेर हिँडिराख्ने त्यो म बर्दास्त गर्दिनँ तपाईँले हिम्मत गर्नु पर्यो इन्टरनेसनल तरिकाले चाहिँ अहिले हामी भइसकेका छौँ 2टा पार गरिसक्यौँ पर क्यापिटा इन्कममा पनि अलिअलि मात्रै बाँकी छ तपाईँलाई चाहिँ त निकाल्दै जस्तो भुटान त आज 2-3 वर्ष अगाडि नै भइसक्यो लाज लाग्दैन हामीलाई भुटान हामीभन्दा यत्रो सानो केही न केही हामीभन्दा अगाडि केही थिएन ऊ चाहिँ एलडिसी होइन अब निक्लिसक्यो डेभलपिङ कन्ट्री भइसक्यो अब हामी चाहिँ अहिले पनि अझ पनि माग्दैछौँ त्यो गर्ने त्यो गर्नु हुँदैन अझ 5 वर्ष अर्थतन्त्र पुगेको विश्व अर्थतन्त्र पुगेको अर्थमन्त्री हुनुहुन्छ सोनिम वाग्ले उहाँ पनि हामी निक्लिनुहुन्न भन्नुहुन्छ म मान्दिनँ त्यो किनभने 5 वर्ष ग्रेस पिरियड पनि पाउँछ आज म निस्क्यो भने डिसेम्बरमा निस्किने टाइम हो हाम्रो नोभेम्बर कि डिसेम्बरमा अब त्यो नोभेम्बरमा हामी निस्क्यौँ भने त्यसमा 5 वर्ष ग्रेस पिरियड पाउँछ 5 वर्षमा एडजस्ट गर्नुहोस् न एक्सपोर्ट पठाउने प्रोडक्सन गर्ने लोन लिने के गर्ने व्यापार गर्ने त्यो 5 वर्षमा पाउँछ त्यहाँबाट पनि चाहिन्छ भने फेरि 1-2 वर्ष पाउँछ तपाईँ सक्नु भने म गरिदिन्छु मलाई 1 पैसा चाहिँदैन मेरो चाहिँ सब्जेक्टै हो नि सब्जेक्ट त्यही हो बुझेको एलडिसी विद्वता हो सक्नुहुन्छ नर्थ साउथ कोअपरेसनमा चाहिँ एलडिसीलाई पढेकै फरेन म हो अर्थमन्त्री बुझ्नु पर्यो भनेपछि म 1 पैसा पनि चाहिँदैन म निकालिदिन्छु 2051 मा त भारत नेपाललाई विकसित बनाइदिन्छु मलाई 1 पैसा नदिनुहोस् तर तपाईँ अल्छी गर्नुहुन्छ नेपाल विकसित मुलुक हुन्छ यदि भारतले समर्थन दिएन म चीनबाट जान्छु चीन र भारत दुईटाले लिएर जान्छु गर्न सकिन्छ मामुली कुरा हो तपाईँमा हिम्मत छैन आँट छैन त्यही हो या फेरि तपाईँको उद्देश्य अर्को छ या उद्देश्य अर्को छ त्यसैले मलाई थाहा छैन तर यो नसक्ने कुरा होइन नेपालले हामी गर्न सक्छौँ तपाईँ लाग्नुहोस् म जस्तो धेरै मान्छे छन् तपाईँलाई 1 पैसा नलिएर सेवा गर्छन् राष्ट्रको लागि त्यो तपाईँलाई होइन मेरो नेपाल आमाले गर्यो राष्ट्रको लागि नेपाली जनताको लागि 1 पैसा नलिकन डाक्टर रामभक्त पिबी ठाकुर मुलुकको सेवाको लागि सहयोग गर्न तयार छ कुनै राजदूत चाहिँदैन अब किन चाहियो चाहिँदैन अब होइन मलाई त सेवा जेले मेरो सेवा हुन्छ त्यो भन्नुहोस् न आमाले केले सेवा गर्न सक्छु मलाई भन्नुहोस् त्यो गर्छु म
आमाले सेवा गर्नलाई आमाले सेवा म मर्नुभन्दा अगाडि मैले ऋण तिरेर जानु परेन त्यो सोच्नुहुन्न तपाईँहरू सक्नुहुन्छ त्यही पनि तपाईँ अल्झाएर राख्नु भएको छ के सुझाव दिन्छ डाक्टर साहब यो नयाँ सरकारले तपाईँले सरकारले तपाईँ हिम्मत गर्नुहोस् तपाईँहरूमा चाहिँ जोस छ जाँगर छ म एप्रिसिएट गर्छु पढे लेखा पनि हुनुहुन्छ एउटा चिज छ तपाईँमा चाहिँ एक्सपिरियन्स कम छ अनुभव कम छ स्वीकार्नु अनुभव कम छ स्वीकार्नु पर्छ अब त्यसमा चाहिँ त्यो माथि त्यो ठुलो सानो कुकुरा होइन अनुभव त जसलाई पनि यो समयको कुरा हो अनुभव जसलाई पनि कम हुन्छ भोलि नयाँ जेनेरेसन आउँछ उसलाई पनि अनुभव हुँदैन तपाईँलाई अनुभव हुन्छ त्यही त पृथ्वीनारायण श्रेष्ठले भन्नु भने सिधै बेलायतको राजदूतलाई फोन गर्ने होइन प्रधानमन्त्री ओ स्वकीय सचिवले यो त कुटनीति च्यानलबाट गर्नुपर्छ त्यो अनुभव अब एडभाइजर कम हो नि त्यसैले मैले भने कि अब सकिन्छ तर मान्छे हाम्रो हुनुहुन्छ जोसिलो जागिरो र फेरि आँट भएको छ मान्छे गर्न सक्छ अलिकति राम्रो मान्छेहरू राख्नु फेरि त्यो घुसखोर सुसखोर यताउति करप्ट सरप्ट भएका मान्छे नराख्नुहोस् ज्ञान भएको र देशलाई माया गर्ने मान्छे कहीँ धेरै छन् मभन्दा राम्रो राम्रो साथीहरू छन् हो देशलाई गर्ने मान्छे त्यसलाई राख्नुहोस् र देशलाई फड्का मार्नुहोस् तपाईँलाई देश हमेसाको लागि देश बन्छ एकदम डेभलप कन्ट्री हुन्छ भारत चाइना नेपाल एउटा डेभलप कन्ट्री भनेर चाहिँ 2051 खुसी साथ हामी झन्डा फहराउँछौँ कुनै राख्दैन तर तपाईँ आँट गर्नु किन तपाईँ हिम्मत किन आइरहेको छ नयाँ जेनेरेसन हुनुहुन्छ हामी बाघसँग सिंहसँग लडिसकेको हुनाले आयो भने यसै लडौँला भनेर भनिरहेको छौँ अब तपाईँ देखेपछि डराइहाल्नुभयो कि बाघ आइरहेको छ अब के गरौँ होइन दसवटा बजेट कस्तो लाग्यो स्वर्णिमको बजेट यो मिक्स छ अब त्यसमा बहस गऱ्यो भने फेरि 2 घन्टा 3 घन्टा जान्छ संक्षिप्त उत्कृष्ट संक्षिप्तमा चाहिँ यसलाई ठिकै भन्नुपर्छ खालको संक्षिप्तमा भन्यो भने मेजोरिटी राम्रै कुरा भन्नुपर्छ राम्रो कामलाई त त्यसमा अझ पनि सुधारका अलिक कुराहरू थिए त्यसमा चाहिँ अलिक छ तर चाहिँ मेजोरिटी राम्रो छ अहिले पनि हाम्रो नयाँ सरकारले जे गरिरहेछ राम्रो गरिरहेछ अनुभवको कमीले कहीँ गल्तीहरू भइरहेछ त्यसलाई चाहिँ नदोहोऱ्याउनुहोस् राम्ररी बुझ्नुहोस् राम्रो मान्छेलाई आफ्नो छेउमा राख्नुहोस् र तपाईँहरूलाई भगवान्ले चाहिँ सफलता दियोस् यो देश चाहिँ विकसित देश भएर 2051 जाओस् नेपाल आमाको लागि खुसी बनाउनुहोस् हँसाउनुहोस् नेपाली हाम्रो जनता चाहिँ गएर अरू ठाउँमा रगत बेचेर पठाएको पैसाले हामी खानु नपरोस् दिनमा 3600 युवाले मुलुक छोड्नु नपरोस् त्यो लासको व्यापार गर्नु नपरोस् एकदम अनि त्यसको कमिसन खानेहरू मुलुकमा छन् एकदम खाए कमिसन भ्रष्टाचार गरे त्यो चाहिँ नपरोस् त्यो आउँदै पनि आउँदैन रेमिटेन्स मुलुक कहिलेसम्म हानिन्छ डाक्टर साहब रेमिटेन्स चाहिँ कति नराम्रो कुरा भने रेमिटेन्सले त देश चलिरहेछ तर कतिसम्म हानिन्छ यो चाहिँ त 1/3 यसले चाहिँ धानेछ अब कति समय भनेपछि त जस्तो अहिले चाहिँ इरानमा लडाइँ भएको थियो यदि उता पैसा रोकेको भए त्यहाँ भोकै मर्थ्यौँ अहिले त्यहाँ युद्ध चल्यो भने फेरि पैसा पठाउँदैन त्यहाँ रोकिदियो केही गरेर पैसा जाँदैन भनिदिएपछि कति हुन्छ त सक्यो भोकै मर्ने त त्यसैले यो कहिलेसम्म धान्न सकिने होइन कि यसलाई बिस्तारै ग्रेजुअली कम गर्दै जाने यता हामी विकास गर्दै जाने उता मान्छे ल्याउँदै खाद मल आयो भने गाउँमा त अहिले चाहिँ त 10 लाख मान्छे त गाउँमै फर्केर आउँछन् कल कारखाना खोल्नुहोस् त्यहाँ अर्को 10 लाख मान्छे आउँछन् अहिले तपाईँ भन्नुहोस् न नेपालका अफिसका मान्छेहरू सबैले नेपाली लुगा लगाउनुहोस् भनेपछि त सबै कल कारखाना हरेक गाउँमा त एउटा तान बस्छ हरेक गाउँमा चाहिँ 500 मान्छे रोजगार पाउँछ बुढाबुढी जो म केही गर्न सक्दिनँ भन्ने मान्छेले तान चलाएर बस्छ त्यो भन्नुहोस् न 5 वर्षसम्म हामी चाहिँ सधैँ नेपालको लुगा लगाउँछौँ सरकारी मान्छे हरेक गाउँमा हेर्नु न 500 मान्छे बुढाबुढीले तपाईँले काम दिनुहुन्छ यत्र गाउँमा भिजन चाहियो भिजन आँट चाहियो त्यसैले त्यो चाहिँ त्यो के तपाईँले चाहिँ यदि लड जस्तो हामीले जिन्दगीमा लड्यौँ नि समस्यासँग अनि हामीले बुझ्यौँ यो समस्या हो यसलाई ढाल्न सक्छौँ यसलाई तपाईँको समय त लड्दै सकियो त कति लड्यो कसो तपाईँको समय त लड्दै सकियो हाम्रो त लड्दै सकियो लड्दै हाम्रो पुस्ता पनि त्यसरी सक्यो होइन अब हामी चाहँदैनौँ कि तपाईँहरूको पुस्ता चाहिँ हामी पछि तपाईँहरू आउँदै हुनुहुन्छ तपाईँहरूले राम्रै ड्राइभ गर्नुहोस् यो देश चाहिँ हामीलाई दुःख छ कि तपाईँहरूलाई चाहिँ एउटा समस्या सहितको देश नेपाल दिएर जाँदैछौँ त्यो दुःखको कुरा हो हामीले त्यस्तो गर्नु हुँदैन थियो तर तपाईँहरूले चाहिँ सक्नुहुन्छ अलि राम्रो सोच्नुहोस् 10 वर्षभित्रै समस्या जान्छन् 2051 मा त नेपाल विकसित देश भनेर चाहिँ लाइनमा खडा हुन्छ ठ्याक्कै सबै सके डाक्टर साहब तपाईँको यो भिजन सार्थक होस् आम नेपालीलाई एउटा
यो आम नेपालीको सपना नै त्यही हो। त्यो सपना पुरा होस्। यो समय अनि यो संवादलाई अनि यो उत्कृष्ट विचारलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। बहुत धन्यवाद। तपाईँले मौका दिनुभयो। मैले चाहिँ स्पष्ट रूपमा चाहिँ नेपालका समस्याहरू के हो, फ्याक्टहरू जनताले बुझोस्, गलतफहमीमा नपरोस्, चाहिने कुरा के हो, हाम्रो कर्तव्य के हो, त्यो पालन गरोस् र राष्ट्रलाई एउटा हाँस्ने विकसित देश बनाउन सकोस्। त्यसमा चाहिँ मैले केही भन्न पाएँ, त्यसलाई त अवसर दिनुभयो। सगरमाथालाई धेरै धन्यवाद। आज हामीले विशेष गरी प्रधानमन्त्रीको अभिव्यक्ति, सीमा समस्या अनि रासोपाका सभापतिको भारत भ्रमण लगायतका अहिलेका चर्चित घटनाक्रममा बढी केन्द्रित रहेर आज हामीले विमर्शसहित छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत, कूटनीतिज्ञ अनि विकासविद भन्दा पनि फरक पर्दैन डाक्टर रामभक्त पीबी ठाकुर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।